ट्राभलिङ टु इन्टरनेसनल बोर्डर अनमोल छेत्री विदाउट भिसा पर्दैन नि फेरि इन्डिया जान चाहिँ डकुमेन्ट चाहिँ लिएर आउने ल्याएन भन्दा यहाँ फाल्छ नि तपाईँलाई फेरि यस्तोबाट पुलमा त्यो तलबाट फाल्छ साथीको घर है 2 तला बनाइसकेछ यार बाफरे यस्तो भएछ ओइ तेरो घर अगाडि छु म चाहिँ फेरि याद राखिराख आउँछु भरे बोलतिर कसम ढानेको होइन होस्टेलमा हुँदा नि उसले चाहिँ अब लुगाहरू पनि चिटिक राख्थ्यो क्या यस्तो लुगा सफाहरू चाहिँ उसले मम्मीले गर्दैन होइन तिमी हो सबै सफा गर्ने चाहिँ रुमहरू साथीहरू अहिले चाहिँ टक्कसँगले अटोबाट निस्केर होइन काका भेट आइपुगिसकेको छु काका भेटामा चाहिँ म जहिले पनि म इन्डिया जान्छु होइन कहिले पनि म यस्तो लोकल गाडीतिर चढ्दिनँ होइन यस्तोतिर म कहिले चढ्दिनँ क्या यस्तोमा वेस्ट अफ मनी केटा यस्तो केटा छ होइन केटा मान्छे भयो त हिँड्नु पर्छ यार पुलमा थोरै यहाँदेखि यहाँसम्म लान्छ 20-30 रुपियाँ लिन्छ होइन त्यसको पर त पानी किनेर खान्छु है म कहिले चढ्दिनँ क्या यस्तोतिर फेरि अटोबाट उत्रिने बित्तिकै होइन कहाँ पारी भन्दै आउँछ क्या नो पारी एम गोइङ लन्डन भनिदिन्छु म चाहिँ फेरि मैले होइन तपाईँको त्यस्तै 20 रुपियाँ इन्डियन भनौँ न बचाउन आँटिसक्यो हिँडेर होइन तर म कहिले पनि क्या कसम होला कहिले पनि हिँड्दिनँ मतलब गाडीमा चढ्दिनँ क्या यस्तो सिटीतिर सम्धीले आज मेरो लागि चाहिँ एउटा ग्र्याप्स होइन सम्धी यो कति 1 पावा ग्र्याप्स 1 पावा सेउ होइन हेलो एभ्रिवान म अनमोल छेत्री हजुरहरूको अगाडि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु आजको भिडियो चाहिँ के हो भन्दाखेरि होइन आज चाहिँ अब त्यतिकै कति दिन भएको थियो युट्युबमा भिडियो नहालेको होइन र त्यसैले अब आज चाहिँ केही गरौँ अब होइन आजको दिन कस्तो जान्छ के कसो हुन्छ भनेर चाहिँ अब भिडियो बनाउँदैछु म र अहिले चाहिँ तपाईँको टक्क कति बज्यो 9:30 भएको छ 9:30 भएको छ टक्क खानासाना पनि मैले टक्क रेडी गरेँ मम्मी अलिकति बिमारी हुनुहुन्छ अनि खानासाना पकाएँ अनि बसिरहेको थिएँ आज भिडियो बनाउनु पर्यो भनेर सोच आयो क्या टक्कसँगले अब भिडियो बनाइदिएको आज के कसो भन्दाखेरि आज मेरो साथीको घर जानुपर्ने छ आफ्टर भेरी लङ टाइम होइन र हामी चाहिँ क्लास 10देखि चाहिँ छुट्टेको अनि झन्डै 2 वर्ष जस्तो भयो हामीले नभेटेको होइन र उसले चाहिँ मलाई बोलाइरहेछ आज र त्यसैले भिडियो पनि बनाउँदैछु र आजको दिन के कसो जान्छ त होइन अब यसो भ्लगिङ गरिदिउँ भनेर चाहिँ आज चाहिँ गरिरहेको छु र भिडियो हेर्दै गर्नु होला लास्टसम्म के कसो हुन्छ है र सी इन द भ्लग है त ल साथीहरू अहिले चाहिँ म खानासाना खाइसकेको छु होइन र आज चाहिँ म के गर्दैछु भन्नु न आज चाहिँ म होइन मैले टिकटक खोलेको होइन र आजै खोलेको यो अनि टक्क 2टा भिडियो हालिदिएको छु यसमा चाहिँ भर्खरै हालिदिएको 161 जनाले हेरेछ यो भर्खरै हालेको मैले होइन एकजनाले हेरिसकेको छ भर्खर खोलेको क्या यो चाहिँ मैले फोनमा चाहिँ भिडियोहरू हाल्यो भने होइन धेरै उयो सब्सक्राइबरहरू बढ्दो रहेछ क्या हुन्छ नि अब हेरिदिन्छ लाइभतिर आयो भने मजा आउँदो रहेछ क्या म त्यस्तो लाइभमा आएको छैन लाइभमा आउनुलाई चाहिँ 1000 सब्सक्राइबर कि 1000 फलोवर्स पुग्नुपर्छ होला ठिक छ साथीहरू अहिले चाहिँ म सुतेर उठेर है नुहाइ गरेर चाहिँ रेडी हुँदैछु हेर्नु न गन्जीमै अब हाफप्यान्ट चाहिँ तलबाट यस्तो भयो अनि भेस्ट चाहिँ के लाम भयो क्या सन्तीको घर गएको अब केही त अलिक राम्रै भएर जानुपर्छ नि त अझै लास्टै गरम छ यतातिर त्यही भएर मैले आज हाफप्यान्टै लगाएँ अनि अहिले चाहिँ 2:30 हुन भएछ अब गाडी कतिखेर आउँछ किनकि बाइक लादिनँ क्या म घरमा पनि चाहिन्छ यो बाइकको फेरि कागजपत्रहरू पनि छैन अनि बसमै जान्छु त बोर्डर भएर जान्छु आज काकाभिट्टाबाट होइन भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ साथीहरू र भिडियो हेर्दै गर्नु होला आज मेरो सम्झीलाई धेरै दिनपछि भेट्न जाँदैछु र है त अब 2:30 भयो 3 बजेकोतिर बस आउँछ होला ल जान्छु है त ल साथीहरू अहिले चाहिँ म रेडी सेडी भइसकेँ होइन अब चाहिँ जान आँटेको हेर्नु न भाइले चस्मा यहाँ मेरो एउटा चिजको कमी भयो क्या मेरो चस्माको कमी भयो होइन भाइले चस्मा लाएर गएछ चप्पल पनि लाएर गएछ अब जुत्तै लिएर जानु पऱ्यो होइन अब के छ त लु अब बाइक पनि लिएर गएको छ अब यही बाइक चाहिँ अब लगेर त्यो दोकानमा दोकानसम्म राखिदिन्छु अनि त्यहाँपछि त्यसले अलिक भर लिएर आउँछ अब साथीहरू सम्धी आउँदैछ है म ल रोयल चाहिँ मैले बाइक पनि राखिदिएको छु होइन र चाबी त्यहाँ आन्टीले दिएँ र अब चाहिँ यहाँबाट चाहिँ बाइक लादिनँ नि त म आज अनि यहाँबाट चाहिँ अब अटोमा गएर त्यहाँबाट चाहिँ अब के कसो हुन्छ तपाईँहरू नि हेर्नु ल त्यहाँबाट अब अहिले चाहिँ म टक्क राइसिङ पुलमा आएको छु क्यारम बोर्ड खेल्ने ठाउँमा होइन दाजुको दोकान आज बन्द छ कि खुल्ला छ आज बन्द छ जस्तो लाग्यो मलाई अब यहाँ घाम छ कस्तो घाम छ त्यही भएर चाहिँ मैले आज हाफप्यान्टै लाएर हिँड्दैछु यहाँ होइन
कस्तो देखेको छ अनमोल ह्यान्डसमलाई कमेन्ट गरेर भन्नुपर्यो तपाईँहरूले ल साथीहरू अब घाम छ टक्क यहाँ बस्छु अटोहरू होइन अटो बस पाएन बस पायो भने चाहिँ 40 रुपिस अन्ली होइन अटोले चाहिँ 100 टक्रक्कै लिन्छ नि फेरि त्यही भएर अब लाग्छु सम्धी अब त्यसै यार सम्धीले कसम मेरो त फेरि गाडी टक्क पायो अटोमा आज 100 रुपिसमै होइन 40 रुपिस भन्दा पोसाएन मलाई 100मै गइदिएको आज सम्धीलाई भेट्नको लागि चाहिँ मैले आज अटो नै रिजर्भ गरेर आउँदैछु यहाँ एक्लै त दाजु एक्लै छ सम्धी अल चाहिँ यहाँतिरको बाटोहरू लास्टै खत्तम छ क्या पुरा पढाउँदैछ यहाँतिर होइन अनि खत्तम छ अहिले बाटो चाहिँ अब पहिला चाहिँ अब कति आधी घन्टा पुग्थ्यो झन्डै 1 घन्टै लाग्छ काका भेटा पनि यस्तो बाटोहरू पाउँदैछ नि त अब 2-3 महिनामा चाहिँ टक्कसँगले प्लान हुन्छ बाटोहरू चाहिँ साथीहरू अहिले चाहिँ टक्कसँगले अटोबाट निस्केर होइन काका भेटा आइपुगिसकेको छु काका भेटामा चाहिँ म जहिले पनि म इन्डिया जान्छु होइन कहिले पनि म यस्तो लोकल गाडीतिर चढ्दिनँ क्या यस्तोतिर म कहिले चढ्दिनँ क्या यस्तोमा वेस्ट अफ मनी यहाँ केटा यस्तो केटा छ होइन केटा मान्छे भयो भने हिँड्नुपर्छ यार पुलमा थोरै यहाँदेखि यहाँसम्म लान्छ 20-30 रुपियाँ लिन्छ होइन त्यसको पर त पानी किनेर खान्छु है म कहिले चढ्दिनँ क्या यस्तोतिर फेरि अटोबाट उत्रिने बित्तिकै होइन कहाँ पारी भन्दै आउँछ क्या नो पारी आइएम गोइङ लन्डन भनिदिन्छु म चाहिँ फेरि हो अहिले चाहिँ टक्क काका भिटामा छु अब चाहिँ एउटा हिँड्दै होइन जाने अनि के कसो हुन्छ त सम्धी म त आउँदैछु नि है साँच्ची यार आउँदैछु यो चाहिँ पार्क छ क्या सानोबडे एउटा पार्क पनि रहेछ क्या यहाँतिर टक्कसँगले हेर्न सक्नुहुन्छ हाम्रो नेपालको फ्ल्याग अनि यहाँ चाहिँ यो भनेको एरिया के हो त साथीहरू यहाँ चाहिँ तपाईँहरू जो पनि मान्छेहरू हुन्छ नि बोर्डर भन्छ बोर्डर भन्दैछ तर बोर्डर त होइन म बोर्डर चाहिँ क्रस हुने हो यस्तो छ साथीहरू ट्राभलिङ टु इन्टरनेसनल बोर्डर अनमोल छेत्री विदाउट भिसा पर्दैन नि फेरि इन्डिया जान चाहिँ टक्कसँगले दामी भएको छ यहाँतिरको टक्क यहाँको चाहिँ पुलिस स्टेसन होला यो होइन इलाका प्रहरी होइन टक्कसँग यहाँभित्र पनि पसेको हो म एकपल्ट चाहिँ टक्कसँग हेरौँ है त साथी सम्धी आउँदैछु है मैले होइन तपाईँको त्यस्तै 20 रुपियाँ इन्डियन भनौँ न बचाउन आँटिसक्यो हिँडेर होइन तर म कहिले पनि क्या कसम होला कहिले पनि हिँड्दिनँ मतलब गाडीमा चढ्दिनँ क्या यस्तो सिटीतिर खालि हिँड्छु मात्रै अब यस्तो ओह्रालो पनि छ होइन सर्छ एकैछिनमा पुग्छ कतिजना मान्छेहरू हिँड्नुहुन्छ हिँडेकै राम्रो यार कसम होला यो टोटोवालाहरूले कम्ता पैसा कमाउँछ यस्तोमा अनि म चाहिँ जहिले पनि हिँड्छु अनि त्यहाँपछि यहाँबाट फेरि इन्डिया गएर पनि सम्धीको दोकान चाहिँ अलिक भित्र छ क्या उसको चाहिँ म सिधै होटलमा जान्छु होटेलसम्म नै हिँडिदिन्छु म त केही छैन हिँड्नु पहिला एकपल्ट कोरोनाको समयमा कसम होला त्यो इन्डियाको बोर्डरबाट मलाई चाहिँ आउनु नदिएको क्या अब हुन्छ नि यहाँ नि लास्टमा भन पारेर हामी आयौँ अनि त्यसपछि इन्डियामा नेपालमा आएर चाहिँ हाम्रो टेस्ट गरेको थियो क्या नाकभित्र यस्तो कप्पा हालेको थियो आम्मा आँसु त यस्तो झरेको थियो नि अब भन्ने कस्तो डर लाग्दो अब हुन्छ नि अब फर्स्ट टाइम म त डर लागेर अब गर्नु पऱ्यो पुलिसको ठाउँमा होइन अनि गरेँ यहाँदेखि चाहिँ हाम्रो नेपाल बााउन्डारीसम्म नि हिँडेरै गएको क्या हामी चाहिँ टक्कसँगले होइन 2 जना थियो म र दाजु हिँड्दै गएको त त्यस्तो कोरोना चाहिँ लागेको थिएन होइन अब चाहिँ हिँड्छु ल यहाँ चाहिँ अब यो चाहिँ नेपालको चेकपोस्ट क्या यहाँ चेकिङ हुन्छ नेपालपट्टिको अनि अब चाहिँ पुलमा हिँड्दैछु म चाहिँ होइन र अब चाहिँ आउँदैछु सम्धी छेउछेउमा आइपुग्न आँटिसक्यो नि अब नेपालबाट आयो भने चाहिँ यहीँसम्म मात्रै लिन्छ क्या 30 रुपियाँ 20 रुपियाँ त्यस्तो लिन्छ होइन नर्मल अब हुन्छ नि अब त्यो नयाँ मान्छे आएको छैन ठग्छ नि तिनीहरूलाई त अब होइन बेसी पनि लिँदैन कोही कोही 50 पनि भनिदिँदो रहेछ यार अब छक्क परेको नि केही छैन अब 100 रुपिस हिँडिसकेँ अब यहाँबाट फेरि 20 रुपिस बचाउँछु 50 रुपिस बचाउँछु है म टक्कसँगले यस्तो छ आजको भ्यू चाहिँ यतातिरको इन्टरनेसनल बोर्डर होइन भिसा नो भिसा टक्कसँगले हेर्नु सही छ है दामी छ
खुट्टा लामो लामो भएर होला कि पाइला पनि ठुल्ठुलो छ क्या। अनि एकैछिनमा त्यो एउटा मसँग एउटा अङ्कल अगाडि आइरहेको थियो, मभन्दा झन्नै कति 20-30 मिटर अगाडि थियो क्या। त्यो अङ्कल त पछाडि छ अहिले, म चाहिँ अलिक छिटो हिँड्छु होइन, फ्यान हुँदैन है यस्तोहरू पुरा तुफान हुन्छ यहाँ 2 नम्बर यस्तो चल्छ। उयो सबै सामानहरू यहाँ नै यहाँ पुरा बोरामा सामान हुन्छ होइन, त्यो सामानहरू त यहाँबाट नि हालिदिन्छ क्या तलतिर। ठिकै छ अब मजबुरी हो गर्नुपर्छ होइन। साथीहरू इन्डिया आइपुग्न आँट्यो होला हौ, म इन्डिया आइपुग्न आँटिसकेको छु। हो साथीहरू म चाहिँ इन्डियाबाट छिरिसकेको छु होइन। इन्डियाबाट अब छिरियो, अब यहाँ चाहिँ चेकिङहरू हुन्छ क्या तपाईँको। अब डकुमेन्ट्सहरू चाहिँ लाउँछ एउटा न एउटा। पहिला चाहिँ फोटोमा पनि काम चल्दैन, फोटो चल्दैन, त्यही भएर चाहिँ मैले ओरिजिनल लिएर आएको छु होइन। अब यहाँ टक्क चेकिङ हुन्छ, डकुमेन्ट चाहिँ लिएर आउनै ल्याएन भने यहाँ फाल्छ नि तपाईँलाई फेरि यस्तोबाट पुलबाट त्यो तलबाट फाल्छ नि माथिबाट टक्क यहाँ हेर्नुपर्छ। यहाँ न साथीहरू टक्क यस्तो 2 नम्बर गर्नेहरू क्या टक्क कहिले छिराउँछ कहिले जा भन्छ भनेर पर्खिरहेछ बिचराहरू अब होइन, मजबुरी हो के गर्नु पऱ्यो होइन। ठिक छ अरू एउटा अङ्कललाई पनि होइन मोबाइल चल्दैन, हार्ड कपी चाहिन्छ भन्नुहुँदैछ, ठिकै हो। अब त्यही भएर चाहिँ मैले चाहिँ डकुमेन्ट चाहिँ लिएर आइरहेको छु। यसो त्यो म चाहिँ डकुमेन्ट्सहरू चाहिँ इन्डियाको टक्कसँगले देखाउनुपर्छ। मेरो चाहिँ भयो होइन। अब कतिजनाको दिँदैन पुरा फोटोहरू भयो भने पनि होइन हार्ड कपी चाहिन्छ भन्छ क्या। साथीहरू म चाहिँ मेरो सम्धीलाई भेट्नको लागि होइन आइपुगिसकेको छु पानी ट्याङ्की। अब 2-3 मिनट बाद दिँदैन नि यहाँ अझै पनि छ नि हो, 5-10 मिनट जस्तो लाग्छ होला यहाँबाट जान अझै त्यहाँ। अनि हिँड्दै जान्छु म। आउँदैछु सम्धी 2 वर्ष बाद भेट्दैछु तिमीलाई होइन। साथीहरू म चाहिँ अहिले यहाँ मेरो साथीको होइन होटेलको अगाडि आइसकेको छु र मेरो साथीको होटेल चाहिँ यहाँ हो क्या, यो सुरुचि होटेल भन्ने छ होइन। यहाँबाट भित्र जानुपर्छ। अब टाइम मिल्यो भने यसको पनि जान्छु है। बिचरा मसँग रिसाएको छ के गरेको होइन, केही छैन, टाइम मिल्यो भने जानुपर्छ। आउनु होला तपाईँ पनि त्यो होटलमा, सुरुचि होटेल होइन आउनु होला। अब चाहिँ सम्धीको अब यहाँ बस स्ट्यान्डबाट साइड हो उसको होइन, त्यहाँबाट जान्छु अब है त। म उतै जाँदै रहेछु, म तलतिर जाँदै रहेछु तर फाइनली सम्धीको होटेल आइपुगेँ म। राई होटेल के गर्दैछ होला होइन, धेरै वर्ष बाद आएको यार कसम होला। राई होटेल यो मेरो सम्धीको होटेल छ कि छैन यार, अब यहाँ हेर्नुपर्छ यार। जस्तोको त्यस्तै रहेछ। यता हेर न नि हाई भन्नु ओ मेरो भ्लगमा केही भन न अनि अहिले त बाटो भन्नु छैन यार। कस्तो यार कसम होला मेरो सम्धी चाहिँ कसम कति 2 वर्ष बाद है 2 वर्ष बाद भेट्दैछौँ हामी। हामीले चाहिँ मैले छानेको आज होइन लट्ठी 1 करोड कन्फर्म होइन, 1 करोड कन्फर्म। ल 1 करोड पर्यो भने कति सेयर मलाई कति पर्छ आधी दिन जति पर्छ आधी ल हेर भिडियो भनेको छ पर्छ न मलाई थाहा छैन त। हामी चाहिँ यहाँ फ्रुट्सहरू किन्दैछौँ है। सम्धीले आज मेरो लागि चाहिँ एउटा ग्रेप्स होइन सम्धी यो कति 1 पावा ग्रेप्स 1 पावा सेउ होइन गुवा। ठिक छ सम्धीले हिँड्नै दिँदैन यार, टोटोमा लान्छु भन्छ उही घरसम्म पनि हो। ल जाऊँ न त टोटोमै है। आज त महँगै मान्छे भएको छु नि त म पनि। मेरो सम्धी होस्टेलदेखि नै सफा भएर बस्ने बानी होइन, अहिले पनि सफा भएर बस्छ यार। हामी यस्तो मैले छैन नि तिमी है सम्धी भन त टक्कै सम्धीको घरमै तल हो। अब के भन्नु अब साथी आएको भनेर चाहिँ अब आज फोटो नै रिजर्भ भएको छ होइन। आज यस रमाइलो गर्नु छ सम्धीसँग आज होइन, धेरै दिन बाद भेटेको सम्धीलाई हेर यस्तो भएछ यार। यार मेरो सन्जोको साथी यो चाहिँ मेरो साथीको घर है, 2 तला बनाइसकेछ यार। बाफ रे बाफ यस्तो भएछ यार। ओइ तेरो घर अगाडि छु म चाहिँ फेरि याद राखिराख, आउँछु भरे भोलितिर। धनी छ यार केटा चाहिँ न यो सामान। मनिको घरमा केही त हुन्छ गिटार सिटार होइन झुन्डाएको छ यसरी। जस मेरो सम्धी
कसम ढानेको होइन होस्टेलमा हुँदा नि उसले चाहिँ अब लुगाहरू पनि चिटिक चिटिक राख्थ्यो क्या यस्तो लुगा सफाहरू चाहिँ उसले मम्मीले गर्दैन होइन तिमी हो सबै सफा गर्ने चाहिँ रुमहरू चिटिक्क छ क्या किचनहरू किचन राख्ने ठाउँ पनि चाबीहरू राख्ने ठाउँ होइन ठिक छ होस् समय हेर न हौ केही भन्दैन हौ मेरो भिडियोमा के लजाएको तिमी चाहिँ अन्त चिटिक चिटिक सफा पार्छ क्या जोस् साथीहरू अहिले भेटौँ तपाईँहरूलाई होइन अब अहिले चाहिँ आएर यसो फ्रेस हुने बादमा चाहिँ फ्रेस भएर चाहिँ तपाईँहरूलाई भेटाउँछु मेरो सम्धीको बारेमा सम्धी र मेरो चाहिँ खतरा कुरा हुन्छ होइन र भिडियो हेर्दै गर्नु होला एकछिन बाद तपाईँहरूसँग कुरा गर्छु ल त्यत्तिकै भनेको त होइन नि हेर्नु न सम्धी चाहिँ जे होस् काम गरिलो छ क्या अब कमेन्ट गर्नु पर्यो तपाईँहरू अब केटी मान्छेहरू कसैले अब उसलाई चाहिँ अब होइन कोही अनुप राईको लागि चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ होइन सम्धी नाम के छ इन्स्टा फेसबुकको नाम के छ भन्दै होला के छ भन न अनुप राई नै छ होइन कन्ट्याक्ट गर्नु पऱ्यो यस्तो काम गर्ने केटा चाहिँ तपाईँहरूले पाउनुहुँदैन है ल दाजु चाहिँ यसरी बसेको छ यहाँ होइन ऊ चाहिँ काम गर्दैछ सम्धीले चाहिँ है किन सर्टिफिकेट दिएको के यही होइन तिमीले पाएको हो यो नाचेको डान्स पनि गर्छ फेरि हो डान्सहरू यो चाहिँ यसलाई के भन्छ माउथ हाल्दैन माउथ हर्मोन अझै कति कुरा थियो नि यस्तो छैन खतरा छ जे होस् सम्धीको घरकोबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ होइन फुलहरू पनि होइन सम्धीको जे होस् मजाको छ टक्कसँगले दामी चाहिँ पान्टिङमा चाहिँ साथीहरू अहिले चाहिँ म ल पुरा परिवर्तन भएछ त्यहाँ पनि घरहरू है पुरा घरहरू बन्दैछ नि हौ सम्धिया त्यो त है अझै हामी टक्क बजार निस्केको छौँ यो ठाउँको नाम चाहिँ के हो कि ठाउँको नाम पाइन्टेङ कि पाइन्टेङ कता तिम्रो घर मन्जेजोत मन्जेजोतमा चाहिँ हाम्रो मालिकसँग घुमिरहेछ यहाँ मालिक भनेर चिन्छ सबले उसलाई चाहिँ मालिक तिमीले कतिको बनाउँदैछौ यो आज के बनाएको यो आन्टी हेल्प गरेको आन्टी विजय आउँछ होइन सम्झि कति करोडको साउन्ड बनाउँदैछ तिमी मालिकसँग आएर चाहिँ आज टक्कसँगले चाउमिन मालिकले बनाएर दिएको मालिकले नै आज चाउमिन दिएको छ चाउमिन र कोक होइन मालिक यो यार जादु नै रहेछ यार खतरा बनाइदियो यार कसम दामी बनाइदियो दामी सम्झि खतरा दियो मलाई चाहिँ बेस्ट उसलाई चाहिँ राख्छु होला हौ म कसम भोटेको ल्यान्छु ल राख्छु ल टक्कसँगले मोमो पनि आइसक्यो राजाले खाइसक्दैन हाम्रो मालिकले हामी चाहिँ अहिले टक्क खानासाना खाएर आइसकेको छौँ र सधैँ के छ आज अब के गर्ने रात त हाम्रै हो त के गर्ने रात आज लाइभ भिडियो बनाउने इन्स्टामा लाइभ बस्ने हो खानासाना खाइयो र आजको भिडियो होइन अब तपाईँलाई सन्देश बाहिर गरेर आउँछ त्यहाँपछि सन्धि मेरो युट्युबको भ्युवर्सहरूलाई चाहिँ तिमीले आज दुईवटा नभए 3टा गाना चाहिँ ल त्यहाँपछि मात्रै म भिडियो इन गर्छु नि आज ल म अहिले भिडियो इन गर्दिनँ साथीहरू अहिले एक्ज्याक्टली कति बजी सन्धि भन त 8 बजिसकेको छ र सन्धिले 3टा गाना सुनाउँछ अनि मात्र म भिडियो अफ गर्छु ल साथीहरू ल हेर्दै गर्नु है भिडियो स्किप चाहिँ गर्नु हुँदैन नि फेरि साथीहरू लेट्स गो रक अन ल राम्रो दामी ल लाली सजाउने उज्यालो मुस्कान बताउकी मनाइछु जस्ती बगैँचामा फुलिरहे माया चम्किला ताराहरूमा चम्किले जुन मेरो माया आकाशमा मेरो माया धरतीमाथि मेरो माया
सम्धी यो दामी दामी सम्धी दामी मन पर्यो यार मलाई चाहिँ कसम यो टक्कै आज सम्धीले पुरा फाड्दैछ नाइ अहिले एकताक 11 बजिसक्यो होइन सम्धीले दामी गाना गाउँदैछ मेरो लागि चाहिँ मेरो लागि भनेर गाना गाएको उसले हो क्या सम्धी दामी मेरो माया सही तिम्रो माया जुन तारा भए मेरो माया नक्स त सबै तिम्रो माया सुकुम बासी भए मेरो माया सम्बरी मलाई चाहिँ हल्का आउँदैन तर सम्धीले दामी गाउँदैछ साथीहरू मेरो माया नक्स त सबै तिम्रो माया सुकुम बासी भए मेरो माया आजको लागि चाहिँ भिडियो यति नै साथीहरू र अब भिडियो इन गर्दैछु र सुत्न परिसकेको साथीहरू धेरै रात परिसकेको छ 12 बजिसक्यो र अहिलेसम्म सुतेको छैन भिडियो एडिट गरिरहेको छु र यो भिडियो चाहिँ म अहिले नै एडिट गरिसकेको छु 12 बजिसक्यो भिडियो एडिट गरिसकेँ र भोलि बिहानै भिडियो पोस्ट गर्छु र सबैजना मेरो युट्युबको भ्युवर्सहरूले भिडियो राम्रो फुलसम्म हेर्दिनु होला भिडियो एकदम इन्ट्रेस्टिङ छ साथीहरू र मैले आफ्टर 2 इयर्स मैले मेरो साथीलाई भेटेको छु र आई होप सो अझै धेरै साथीहरूलाई पनि भेट्नुपर्ने छ है र अझै तपाईँहरूलाई भिडियो राम्रो राम्रो ल्याउने छु र आई होप सो तपाईँहरू मन पराइदिनुहुन्छ माया देखाइदिनु होला सब्सक्राइब गर्नु पर्यो है साथीहरू ल र आजको लागि यति नै सी इन द नेक्स्ट भ्लग बाई बाई